नमस्ते, म सम्झना। आज म हजुरहरूलाई दुबईको एक्सपो लेकमा नाइट क्याम्पिङ बस्न गइरहेको दृश्य देखाउँदैछु। पहिला म जाने हामी घरबाट निस्क्यौँ। अहिले साँझको 5 बजेको छ। बाथरुमको छेउको पार्किङमा बाथरुमको छेउकोबाट एक स्पट पाएँ कि हामीले त्यहाँबाट भित्र ल्याउनु न पार्किङ छ यहाँ भित्र ल्याउनु त भित्र ल्याएको त्यही त फर्स्टमा छौँ हामी टोइलेटबाट पनि भित्र ल्याउनु न कस्तो टोइलेटबाट अनि हामी गाडी लिँदै छु कि सामान लिन आइरहेको थिएँ त्यो वासरुमबाट पहिले एउटा पार्किङ छ होइन एउटा पार्किङ छ त्योभन्दा भित्रको पार्किङ क्या लास्टवाला पार्किङ हामी एक्सपो लेकमा पुगिसकेका छौँ। रातिमा त यस्तै त हो। मलाई साह्रै भोक लाग्यो। किल्ला हान्नुपर्छ हो र पर्दैन ए सुन त्यो ऊ छ नि त्यहाँ त्यो बार्बिक्यू नै गर्न गएको कि जमल जमल अब गर्ने जमल छेरपट्टि लाग्ला भने छेरे ए जलाइसकेछ बिचरा मार्समेलो चाहियो तपाईँलाई मार्समेलो भने चाहिँ खास के हो चकलेट हो बच्चाहरूले क्यान्डी हो छोरोले मार्समेलो यत्रो प्याकेट किन्न लगायो होइन यत्रो प्याकेट किने अनि त्यसपछि छोरोले यत्रो प्याकेट किन्न लगायो अनि त्यसले खाएन त्यसपछि मलाई रिस उठ्यो अनि त्यसलाई एक झापट होइन ब्याग बनाउन सुबोध पोखरेल हेर्नु न उसमा टिकटकमा हेर्नु त्यस्तो नगर बेबी, अरूलाई लाउँछ, अरूलाई फोन जान्छ। पोलो रहेछ यो त ताप्दैन। त्यसलाई कन्ट्रोल गर्ने यही हो पानी हाल्दै कन्ट्रोल गर्नु नत्र भने डढिहाल्छ ए सानोवाला भाइहरुको यस्तो आयो हुन्छ कि सब डढाउँछ पानी हाल्दै अनि फेरि कन्ट्रोल गर्नु जल्दी फेरि गलिहाल्छ एकचोटि बल्यो भने बले बल्यो त्यो पानी त एकछिनमा त्यसले गर्छ
यो त हामी यतिकै खानको लागि हो कि कस्तो यतिकै खानु हो कि अहिले भन्छ I'm almost done. I'm done. Where's this one boat? Where's this one boat? I'm not done. But I need to make it fun. I need to wait now. What? Why is it small? But it's like a ladder. डढेकै खानु ट्राई गर्नु भयो त पहिले ए अहिले खाने हो त्यही त भयो बोल्नु पनि पर्छ कि म्याडम म त नबोली पछि बोल्छु भोइस ओभर पछि भोइस ओभर यो हो प्लिज यो ससेज हो भन न ससेज हो ससेज पहिला म पनि भ्लगमा आइराख्नु लागि ससेज डढाएको डढेछ मेरो चाहिँ झन् हाल्दैन I need dump truck. I need truck. dump truck Huh? we don't have the dump truck I need truck. we don't have I don't know. we don't have नेपाली अनप्लग नेपाली अनप्लग अरू म्यासअप भन्ने प्यान्ट तानेको हुडिज लगाएको यस्तो हालिदिने हो चप्पर चप्पर खाएको त्यस्तै हेर्छन् अब हजुर त्यस्तो बोलेको हो त्यो त्यस्तै हेर्छन् के प्लास्टिक छैन है ठिकै रेडी तातो भयो त्यो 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 खानु भयो अर्कोमा Oh, baby? Baby lah pulang. Pasta dia na. Dia pasta. तिमी त रातै आछ है बेबे आगोले पुरा रातो खाएको तिमीले कस्तो के म फेरि यता गइरहेको यो सब उठाउनु पर्छ अहिले फालेको छ भोलि बिहान यिनीहरू बच्चा चेयरमा बस्नु भएन यो बच्चा चेयरमा सानो मार्समेलो Daddy!
आकाशमा जुन टल्किराख्नु भएको छ अहिले रातिको 2 बजिसकेको छ। मैले मेरो बाबुलाई अब सुताउनु पर्यो भनेर ट्राई गरिराखेको छु। बाबु सुत्न मानिरहेको छैन। बाबु सुतिसकेपछि म फेरि बाहिर सबैजना रमाइलो गर्दै बस्नुभएको छ, म पनि फेरि त्यही रमाइलो गर्न जान्छु भन्ने सोचेको, तर बाबु सुत्न मानिराखेको छैन, बाहिर हेर्दैछ। अनि यतातिर छोरी चाहिँ नानी चाहिँ सुतिसकेको छ, भुस परे निन्द्रामा। छोरा चाहिँ उतातिर सुत्न नमानेर उता चलिरहेको छ। बाहिर छोराको ड्याडीले हाई हाई गर्नुभयो। Good morning, Dubai! Good बिहान भइसकेको छ। अहिले बिहानको 8 बजेको छ। यो बिहानको झुल्के घाममा हामीले चाहिँ अब फ्रेस हुन लागिरहेका छौँ। वासरुमतिर जाने तर्खरमा छौँ। अब फ्रेस भएर अनि चिया पिएर फेरि अर्को ठाउँमा जाने हाम्रो प्लान छ। हामी यसरी मुख धोएर फ्रेस भएर फर्किँदैछौँ। जे कस्तो देखेको त नि मेरो फेस त, आमामामा। यता फर्किनु त। बिहानको न्यानो न्यानो घाम लागिरहेको छ। न्यानो न्यानो घाम को बिहान उठेर खाएको भोक लाग्यो होला नि। भात भोक अब जाने होला नि खाएर यिनीहरू। हामी चाहिँ यहाँ कुन ठाउँ जाने भनेको डियर? अब यहाँबाट जबल जाइस, अब जाबेल जाइस भन्ने ठाउँ जाने भन्ने प्लान छ हाम्रो। जाबेल जाइस बाटो यस्तो छ। बेबी त्यहाँ हेर्दैछ। खै बेबी, वेयर इज माई बेबी? वेयर इज माई बेबी? वेयर इज माई बेबी? पानी खान लाग्यो। लौन त समातिदिनु यस्तरी मलाई। जाडो ल पानी खाऊ ल। खाइहाल न। अनि क्रिम लाउनु पर्यो सबै। क्रिम लाउनु पर्यो अलिअलि, सन क्रिम। ल हाम्रो चिया पनि अब रेडी भइसकेको छ, पाक्दैछ। अब यसमा दुध मात्रै राख्न बाँकी छ। हामी सबैजना एक्सपो लेकको छेउमा उभिएर चिया पिउँदै अनि यो माछाहरू हेरेर हाम्रो बिहानीको सुरुवात गर्दैछौँ। यो माछाहरू देखेर हाम्रो बच्चाहरू धेरै नै खुसी भएका छन्। अब बच्चाको खुसी नै हाम्रो खुसी भनेर हामी चाहिँ बच्चालाई खुसी गराउनको लागि घुम्दै डुल्दै छौँ। You'll fall down there. Hey, why are you doing that? कतिवटा फिस छ यहाँ? मोर फिस। ओ माय गॉड, ओ माय गॉड। उतै नजाऊ है फेरि वापस जाँदाखेरि। More cactus. So cool. This is what is so cool.
We can take a view. This. I wish up. He. So up. Why did you play? My dress. Your dress. What do you mean? Let's play with the water. यहाँबाट तल सिरिङ्गै भयो मलाई देखाउन पनि आमा खतरा डर लाग्ने ल डेजर्ट भनेको यही हो बेबे डेजर्ट है यो डेजर्ट एक्सपो लेक डेजर्टको बिचमा एक्सपो लेक रहेछ त्यहीँ हामी नाइट क्याम्पिङ बस्यौँ है हजुर अब फेरि कुन ठाउँमा जाँदैछौँ भन्ने कुरो अब हामी जाँदा जाँदै आफै देखाउँछौँ हामी त्यो ठाउँबाट पनि निस्किसकेका छौँ अब अगाडि लाग्दैछौँ हामी क्वाक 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 ओ क्वाक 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 अरे हेर त के भने हा डगले क्वाक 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 ओ He didn't like this. क्वाक क्वाक Let's क्वाक break up यसो गरेर खै खै सोमी बेबी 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 के गरे हल्लाको देखाइदेऊ त अनि कसरी कराएको रे हातले देखाइदेऊ कस्तो हिँड्ने है हेर न ल जाऊ जाऊ गिभ मी किच किच गर न ठुलो मैले किच चुप्प गर छिटो चुप्पा देऊ दिन्छु भने गर्नु पर्यो जाऊ उता गएर देऊ त
हामी अर्को लेकमा जाँदैछौँ। अब अर्को लेकको नाम चाहिँ लभ लेक भन्ने सुनेको छु। अब हेरौँ त्यहाँ पुगेर कस्तो छ हजुरहरूलाई म देखाउँछु। यो सबै घुम्दा हामीलाई चाहिँ 2 दिन लागेको थियो, तर देखाउँदा चाहिँ मैले भिडियो मेरो लामो भयो भनेर मैले सबै हजुरहरूलाई छोटो तरिकाले देखाउँदैछु। तर हामीलाई 2 दिनसम्म हामी ननस्टप हामी घुम्यौँ। यो दायाँ बायाँको दृश्य यो डेजर्टहरू मेरो पहिलो के भन्छ अरे पहिलोचोटि देखेको थिएँ मैले। अब त्यही भएर मलाई एकदमै राम्रो लाग्यो, एकदम रमाइलो लाग्यो। म सपनामा छु जस्तै लागिरहेको थियो। म यसरी हिँड्दाखेरि त्यहाँ क्यामेलहरू देख्दा दायाँ बायाँ सबै डेजर्ट देख्दाखेरि एकदम म सपनामा हिँडिरहेको जस्तो लागिरहेको थियो। There's more? This camel! Camel! अन्तिममा हामी यो लभ लेक पनि आइपुग्यौँ। यो चाहिँ हाम्रो लभ लेकको इन्ट्रान्स हो। यहाँबाट हामी भित्र जाँदैछौँ। यति सुन्दर छ त्यहाँभित्र पनि। ढुङ्गा पनि लभ नै छ, पानी पनि लभ नै छ, त्यहाँको रुखहरू पनि लभ नै छ। हरेक कुरा लभको साइन छ त्यहाँ। राम्रो छ घुम्नको लागि। अब दुबईमा छुटाउन नहुने ठाउँहरू मैले तपाईँलाई देखाइरहेको छु। यदि हजुरहरू पनि दुबईमा हुनुहुन्छ भने यो ठाउँहरू नछुटाउनु होला यदि घुम्न जानुहुन्छ भने। नेपालमा हुने खर घाँसहरू चाहिँ यहाँ यसरी रोपेर सजाएको हुन्छ। हामी चाहिँ खर घाँस भनेर काट्छौँ नि, त्यो घाँस चाहिँ यहाँ यसरी फुल जसरी सजाएर राखेको हुँदो रहेछ। नअट्ने रहेछ त्यसो यस्तो हो त्यस्तै बस्नु। तिमी ठुलै हो त्यो। डरेर मरि मजा झन् अहिले मैले उ गरिरहेको छु कि तिम्रो यो घामले झन् उ गर्छ नि त भेटिहाल्छ। डोडाएर
कस्तो 5 जना मात्रै माछा राख्नु थाल्यो ठुलो रे साइडमा 5 जना मात्रै रे अनि तपाईँ जानु न लिएर राइस अनि हामी जाने हामीहरू अब घर फर्किँदैछु। म पनि यो भिडियोलाई अब टुङ्ग्याउन चाहन्छु र हजुरहरूलाई बाई भन्न चाहन्छु र जाँदा जाँदै हजुरहरूलाई फेरि पनि म भन्छु कि मेरो यो च्यानललाई माया गरिदिनु होला र लाइक सब्सक्राइब अनि सेयर गरी तल बेल आइकनको घन्टीमा ट्याङ्ग बजाउनु होला ताकि मैले बनाएको हरेक भिडियो हजुरहरूको मोबाइल स्क्रिनमा आउनेछ भन्दै मेरो च्यानललाई माया गरिदिनु होला। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बाई साथीहरू।